नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली स्टुडेन्ट्स नामक युट्युब च्यानलमा। म चाहिँ हरिश भट्ट र आज चाहिँ म एउटा निमोनिक्स भिडियो लिएर आएको छु। यो निमोनिक्स चाहिँ ग्लाइकोलाइसिसको भेरियस स्टेप्सहरुको निमोनिक रहेको छ। ग्लाइकोलाइसिसको चाहिँ हाम्रो 10 वटा स्टेप रहेको छ टोटल र 10 वटा स्टेप्सको निमोनिक्स र त्यो सँगै जोडिएको इन्जाइम्सहरुको पनि निमोनिक्स मैले लिएर आएको छु। धेरै विद्यार्थीहरुलाई ग्लाइकोलाइसिसको यो स्टेप्सहरु एकदमै गाह्रो परिरहेको हुन्छ गर्न। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई एकदमै सजिलो लाग्नेछ त्यो सबै स्टेप्सहरु। ग्लाइकोलाइसिस को स्टेप्सहरु जान्न अगाडि ग्लाइकोलाइसिस भनेको के हो त्यो बुझौं। ग्लाइकोलाइसिस भनेको केही नभएर के हो त ब्रेकडाउन हो। ब्रेकडाउन अफ के हो त ब्रेकडाउन अफ ग्लुकोज हो। ग्लुकोजको ब्रेकडाउन हो इन्टु केमा त भन्दाखेरि केमा ब्रेकडाउन हो त पाइरुभेटमा। पाइरुभेट और पाइरुभेटले हामी के पनि भन्छौं त पाइरुभिक एसिड पनि भन्छौं। ब्रेकडाउन अफ ग्लुकोज, ग्लुकोजको ब्रेकडाउन इन्टु पाइरुभेट। पाइरुभेटमा ग्लुकोजको ब्रेकडाउनलाई हामी के भन्छौं त ग्लाइकोलाइसिस भन्छौं है। र ग्लाइकोलाइसिसको डेफिनेसन चाहिँ बुझ्यौं है हामीले। अब यसको कतिवटा स्टेप्स छ भनेपछि यसको चाहिँ हाम्रो 10 वटा स्टेप्स छ, 10 वटा स्टेप्स छन् है। ग्लाइकोलाइसिसको 10 वटा स्टेप्स छ। र निमोनिक्स भन्नु अगाडि म तपाईहरुलाई केही कुराहरु याद गर्न भन्छु। त्यो कुरा के हो कि एउटा राम्री गर्लफ्रेन्ड सोच्नुस् है। एउटा राम्री गर्लफ्रेन्ड सोच्नुस् है। एउटा राम्री गर्लफ्रेन्ड सोच्नुस्। अनि त्यसपछि एउटा ग्लास सोच्नुस्। ग्लास पानी खाने जे पनि खाने ग्लास सोच्नुस् है। ग्लास सोच्नुस्। अनि त्यसपछि दारु सोच्नुस्। दारु अल्कोहल भोडका दारु जे सोच्नुहुन्छ दारु सोच्नुस् है। भोडका ल। अनि त्यसपछि अर्को सोच्नु पर्ने कुरा भनेको पबजी। पबजी है। पबजी सोच्नुस् है। अर्को यी 4 वटा कुरा तपाईहरु एउटा एकचोटी माइन्डमा टक्क पारेर राख्नुस् है। राम्री गर्लफ्रेन्ड, ग्लास, दारु अनि पबजी, हाम्रो फेभरेट पबजी है। अब यति तपाईहरुले माइन्डमा राख्नुभयो भनेपछि अब निमोनिक्स सुरु गरौँ है। अब निमोनिक्स के रहेछ भनेपछि गुड गर्ल फ्रेन्ड। गुड गर्लफ्रेन्ड राम्री गर्लफ्रेन्ड, गर्ल फ्रेन्ड गुड गर्लफ्रेन्ड राम्री गर्लफ्रेन्ड, फिल ग्लास डेली बाई 3 पेग एन्ड 2 पेग है। के गर्ने रहेछ त राम्री गर्लफ्रेन्डले ग्लास चाहिँ भर्री ग्लास दिनदिनै के हाल्ने रहेछ त 3टा पेग र 2टा पेग। दारुको 3टा पेग र 2टा पेग हाल्ने रहेछ ग्लासमा, भर्री ग्लासमा है दिनदिनै। अनि एन्ड प्ले पबजी। एन्ड प्ले पबजी है। यति भयो। राम्री गर्लफ्रेन्ड दिनदिनै ग्लास भर्छे केले त 3टा पेग र 2टा पेगले अनि खेल्छे पबजी। एन्ड प्ले पबजी है। अब यहाँबाट हेर्नुस् हाम्रो 10 वटा आइसकेको छ। 10 वटा स्टेप्सहरु आइसक्यो। 1 2 3 4 5 6 7 8 9 यो 10 आयो। 10 वटा स्टेप्सहरु हाम्रो आयो है। अब जानौं त गुडबाट के रहेछ। गुडको यो जीबाट के रहेछ त ग्लुकोज। फर्स्टमा हाम्रो ग्लुकोज, ब्रेकडाउन अफ ग्लुकोज इन्टु पाइरुभेट।
यो लास्ट हो, यो चाहिँ फर्स्ट हो। फर्स्टमा के आयो, ग्लुकोज आयो है। अब गर्लबाट ग्लुकोज 6 फोस्फेट, गर्लको जीबाट ग्लुकोज 6 फोस्फेट। अब फ्रेन्डको एफबाट के आयो त, फ्रुक्टोज 6 फोस्फेट। फिलको एफबाट फ्रुक्टोज 1,6 बाइफोस्फेट है। ठिक छ, ग्लुकोज पछि यो आयो, यो पछि यो आयो, यो पछि यो आयो है। यसको यहाँ इन्जाइम्सहरू हुन्छ, त्यो म एकछिनमा त्यसको पनि निमोनिक्स भन्छु है। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नु होला। अब ग्लासको जीबाट के आयो त, ग्लाइसेरल्डिहाइड 3 फोस्फेट आयो है। डेलीको डीबाट डाइहाइड्रोक्सी एसिटोन फोस्फेट है, यो आयो। डेलीको डीबाट डाइहाइड्रोक्सी एसिटोन फोस्फेट। अब बाईको बीबाट के आयो त, 1,3 बाइफोस्फो ग्लाइसरेट है, यो आयो 1,3 बाइफोस्फो ग्लाइसरेट। अब जो हाम्रो यो 3 पेग र यो 2 पेग छ, दारूको पेग हुन्छ नि, 3टा पेग र 2टा पेग, यो जो छ यसबाट के आउँछ त, हाम्रो 3 पेगबाट के आउँछ, यो 3 को 3 पेगको यो पीबाट के आयो त, फोस्फो ग्लाइसरेट आयो है। यो 3 को 3 पेगको पीबाट फोस्फो ग्लाइसरेट। अब यो 2 को 2 लेख्नुहोस्, अनि यो पीबाट, पेगको यो पीबाट चाहिँ फेरि फोस्फो ग्लाइसरेट, फेरि फोस्फो ग्लाइसरेट है। यो 2 को 2 अनि यो पी, पेगको पीको यो फोस्फो ग्लाइसरेट भयो है। अब प्लेबाट के आयो त, प्लेको पीबाट के आयो, फोस्फो इनोल पाइरुभेट, फोस्फो इनोल पाइरुभेट आयो है प्लेको पीबाट। प्लेको पीबाट फोस्फो इनोल पाइरुभेट आयो। अब यहाँ हेरौँ त, हाम्रो यो पबजी थियो नि, पबजीको हाम्रो फेभरेट पबजीको पीबाट के आयो त, लास्टको हाम्रो पाइरुभेट आयो, लास्टको मोलिक्युल पाइरुभेट आयो। हेर्नुहोस् त, ग्लुकोजबाट, गुडको ग्लुकोज जीबाट यो पबजीको पी पाइरुभेट आयो है। हाम्रो यो लास्ट मोलिक्युल हो, यो फर्स्ट मोलिक्युल हो। यहाँबाट हेर्नुहोस् त, हाम्रो 10वटा ग्लाइकोलाइसिसको स्टेप्सहरू कस्तो राम्रोसँग, हेर्नुहोस् त कस्तो सजिलो तरिकाले हाम्रो सकियो है। सजिलो छ नि। गुड गर्ल फ्रेन्ड फिल ग्लास डेली बाई 3 पेग एन्ड 2 पेग एन्ड प्ले पबजी। अनि पबजी खेल्यो, दारू खायो उसले, राम्री गर्लफ्रेन्डले दिनदिनै दारू हाल्यो ग्लासमा, 3टा पेग र 2टा पेग, अनि पबजी खेल्यो भन्यो है। यो भयो। अब यसको बीच बीचमा चाहिँ के छ, हाम्रो इन्जाइम्सहरू छ है। इन्जाइम्सहरूको पनि म अहिले निमोनिक्स भन्छु है। इन्जाइम्सहरूको पनि म अहिले निमोनिक्स भन्छु। र अब इन्जाइम्सहरू हाम्रो 10वटा स्टेप छ भनेपछि हाम्रो इन्जाइम्सहरू पनि 10वटा हुने भयो है। 10वटा इन्जाइम्स हुने भयो, इन्जाइम्सहरू पनि 10वटा हुन्छ है। 10वटा स्टेप्स भएपछि त्यसकै 10वटा इन्जाइम्सहरू हुन्छ। र यसको निमोनिक्स याद गर्नुभन्दा तपाईँले अगाडि के दिमागमा राख्नुहोस् कि, एउटा ठुलाबडा मान्छेले धेरै ग्ल्यामरस देखाउँछ अनि पोजमा फोटो खिच्छ भनेर सोच्नुहोस् है। त्यो सोचिसकेपछि अबतिर यसको निमोनिक्स रहेको छ, हाई प्रोफाइल पिपल एक्ट टू ग्लैमरस पिक्चर posing
एभ्री प्लेस, ठाउँ ठाउँमा पोज गर्दै ग्ल्यामरस पिक्चर खिच्छ ठुलाबडा मान्छेले भनेर सोच्नुहोस् है। यो सोच्नुहोस्। अब यसको निमोनिक्स, यो निमोनिक्स भयो इन्जाइम्सको। अब हाईको एचबाट के आउँछ त, कुन इन्जाइम्स आउँछ हाम्रो? हेक्सोकाइनेज आउँछ है, हेक्सोकाइनेज इन्जाइम आउँछ हाईको एचबाट। प्रोफाइलको पीबाट के आयो त? फोस्फो ग्लुकोज आइसोमेरेज आयो। प्रोफाइलको पीबाट फोस्फो ग्लुकोज आइसोमेरेज आयो है। अब पिपलको पीबाट फोस्फो फ्रुक्टो काइनेज आयो है। पिपलको पीबाट फोस्फो फ्रुक्टो काइनेज आयो। अब एक्टको एबाट के आयो त? अल्डोलेज आयो। 2 को टीबाट ट्रायोज फोस्फेट आइसोमेरेज आयो है। 2 को टीबाट ट्रायोज फोस्फेट आइसोमेरेज। ग्लाइमरसको जीबाट ग्लाइसेरल्डिहाइड 3 फोस्फेट डिहाइड्रोजिनेज आयो है। डिहाइड्रोजिनेज है, ठिक छ। ग्लाइमरसको जीबाट ग्लाइसेरल्डिहाइड 3 फोस्फेट डिहाइड्रोजिनेज आयो है। अब पिक्चरको पीबाट के आयो त हाम्रो? फोस्फो ग्लाइसेरेट, फोस्फो ग्लाइसेरेट पिक्चरको पीबाट। अब यसमा यता र यता हुन्छ है, झुकिन्छ मान्छे। अब फोस्फोग्लाइसेरेट यहाँ पनि हुन्छ, यो पोजिङको पीबाट पनि फोस्फोग्लाइसेरेट हुन्छ, फोस्फोग्लाइसेरेट हुन्छ यसको पीबाट पनि। अब झुकिन्छ मान्छे, यहाँ पनि फोस्फोग्लाइसेरेट, यहाँ पनि फोस्फोग्लाइसेरेट, तर यहाँ चाहिँ फरक हुन्छ है, यहाँ फरक हुन्छ। अब यहाँ चाहिँ कहाँ काइनेज हुन्छ, कहाँ म्युटेज हुन्छ भने कसरी थाहा पाउने भनेपछि यहाँ हेर्नुहोस् है। सुरु फर्स्टमा हाम्रो यहाँ के छ? काइनेज छ नि, त्यसैले यहाँ फर्स्टमा काइनेज लेख्ने, त्यसपछि आउँछ म्युटेज, त्यसपछि म्युटेज लेख्ने। यहाँ सेम छ, यहाँ फर्स्टमा यहाँ काइनेज आएको हुनाले यहाँ पनि सुरुमा काइनेज लेख्ने, अनि त्यसपछि म्युटेज लेख्ने है। यसरी कन्फ्युजन हुनु होला। अनि एभ्रीको ईबाट चाहिँ इनलेज आयो। प्लेसको पीबाट लास्टको हाम्रो इन्जाइम पाइरुवेट काइनेज आयो, जसले चाहिँ केमा कन्भर्ट गर्छ? पाइरुविक एसिड यानि कि पाइरुवेटमा कन्भर्ट गर्छ लास्टमा है। यो थियो हाम्रो 10 वटा इन्जाइम्सहरू। 10 वटा इन्जाइम्स एकदमै सजिलो निमोनिक्सले हामीले याद गर्यौं है। र यति थियो आजको यो भिडियो। यदि तपाईहरुलाई मन पर्यो भनेपछि लाइक गरिदिनु होला, अति मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला, धेरै मन पर्यो भने चाहिँ आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला, ताकि तिनीहरु पनि यो कन्फ्युजनमा नहोस्, तिनीहरुलाई पनि यो ग्लाइकोलाइसिसको 10 वटा स्टेप्सहरु र त्यसको इन्जाइम्सहरु मुखमा याद होस् है। त्यसको लागि यसलाई आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। र यस्तै कुनै अरु टपिकमा भिडियो चाहियो भनेपछि कमेन्टमा लेख्नु होला, म सक्दो कोसिस गरेर भिडियो अपलोड गर्न खोज्ने छु। यति भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। धन्यवाद।